खरसाङ ट्राफिक पुलिसद्वारा चलाएको यस कार्यप्रति मानिसहरूको विचार जान्न चाहँदा खरसाङवासी जीवन रोकाले पुलिसको यस प्रकारको कार्यको समर्थन गर्दै चारचक्के र दुईचक्के वाहनहरू बजार बीचमा झैँतै राख्ने गरेको हुँदा मानिसहरूलाई धेरै असुविधा भएको भन्दै यी गाडी मोटर स्ट्यान्डमा लगेर राखिए मानिसहरूलाई धेरै सुविधा हुने पनि बताएका छन्। अब के भन्नु भने हामीलाई कतिवटा कुरोमा त यहाँ हामीलाई खरसाङ बजारमा असुविधै छ। हाम्रो जुन चाहिँ पार्किङ एरिया चाहिँ म चाहिँ जुन चाहिँ पार्किङ एरियामा खरसाङ बस टर्मिनलमै काम गर्छु। प्रत्येक प्रायः गाडीहरू दिनभरि राख्ने गाडीहरू कतिजना असुविधा नहोस् भनेर चाहिँ हामीले पर पार्किङ चाहिँ राखिरहेको छौँ हो। दिनभरि राख्ने गाडीहरू पनि राखिरहेको छ। अहिले भ्याक्सिन हान्ने गाडीहरू कतिवटा चाहिँ टर्मिनलमै छ र सबैजनाले बुझेर नै टर्मिनलको खाली जग्गातिर मजाले हालिदियो भने चाहिँ खरसाङ बजारमा हिँड्ने अब जनसाधारणलाई चाहिँ असुविधा नहोस्। हजुर होइन, त्यति नै त हो। प्रशासनले त भरसक्दो अब विचारहरूले गर्दै नै छ, कसरी हुन्छ यहाँ खाली गर्ने नै चेष्टा नै गर्दैछ होइन। त्यसले गर्दामा चाहिँ अब कसरी हुन्छ सबैले बुझ्ने, गाडीहरू कता राख्नुपर्ने त्यो चाहिँ सबैले अब ड्राइभरहरूले पनि बुझ्नुपर्ने हो, त्यो चाहिँ सबैले उयो गर्नुपर्ने।